15 दिन चाहिँ बढाउने निर्णय गरेछ अब यो 15 दिनको हिसाबले जेठको 13 गते राति 12 बजे सम्म कायम हुनेछ र बिहान अत्यावश्यक सामग्री खरीद गर्नको निम्ति जुन 9 बजे सम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान 10 बजे सम्म खाद्यान्न लगायत अत्यावश्यक पसलहरू खुल्ने र त्यसमा चाहिँ अब आम नागरिकहरूले चाहिँ एउटा भौतिक दूरी कायम गरेर स्वास्थ्यको प्रोटोकल अनिवार्य रूपमा पालन गरेर भिडभाड नहुने गरी खरिद गर्नको निम्ति त्यो समय छुट्याइदिएको छ र जुन विवाह र व्रतबन्ध जस्ता कार्यहरू पार्टी प्यालेस र होटलमा चाहिँ गर्न नदिने निर्णय भएको छ अब थोरै व्यक्ति घरमै भेला भएर अब विवाह र व्रतबन्ध गर्न सक्नुहुनेछ।